नेपाल T20 करप्सनको हातमा गएको छ, फिक्सर्सहरूको हातमा गएको छ, यो भिडियो बनाउन बाध्य भएको छु। यो अघिको भिडियोमा बोल्ने व्यक्ति हुन् सचिन तिमल सिन्हा। उनी नेपालको T20 लिगमा कमेन्ट्री गरिरहेका थिए। उनले कमेन्ट्री गरिरहँदा फिल्डमा भने खेलाडीहरूको स्ट्रेन्ज बिहेभियर र गेम प्लेलाई नोटिस पनि गरिरहेका थिए। सिधा र सरल भाषामा भन्नुपर्दा उनले खेलाडीहरू बीच म्याच फिक्सिङ भइरहेको देखिरहेका थिए। नेपाल T20 लिग अन्यलमा परेको छ यस हैन हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेछ। यो पुरै म्याच फिक्सिङको बारेमा बुझ्नका लागि हामी थोरै फ्ल्यासब्याकतिर जानुपर्छ। इन्डियामा इन्डियन प्रिमियर लिग आइपिएल एकदमै पपुलर फ्रेन्चाइज क्रिकेट लिग हो। आइपिएलको सफलता र पपुलारिटीलाई देखेर क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि नेपालमा आइपिएल जस्तै लिग गराउन चाहन्थ्यो। त्यसै कारण क्यानले नेपाल T20 लिग टुर्नामेन्टको आयोजना गर्ने भनेर डिसिजन लिन्छ। नेपाल T20 लिगका लागि भनेर क्यानले इन्डियन स्पोर्ट म्यानेजमेन्ट कम्पनी 73 स्पोर्टलाई 42 करोड एमाउन्टमा 10 वर्षका लागि नेपालमा T20 होस्ट गर्ने अधिकार दिन्छ। तर बिना टेन्डर नै कुनै नाम नचलेको र आर्थिक पक्ष कमजोर भएको कम्पनीलाई नेपाल T20 लिगको आयोजना गर्ने अधिकार दिएको भनेर सबैतिरबाट यसको विरोध हुन थाल्यो। क्रिटिसिजम र विरोध भएपछि क्यानले उक्त डिसिजनबाट पछि हट्ने निर्णय लिन्छ। तर केही समयपछि त्यही 73 स्पोर्ट इन्डियन कम्पनीलाई नै स्ट्राटेजिक र कमर्सियल पार्टनरको रूपमा नेपाल T20 लिग आयोजना गर्ने अधिकार दिन्छ। तर योपल्ट क्यानले 10 वर्षको टाइम एग्रिमेन्टलाई घटाएर 8 वर्ष समय अवधि तोक्छ। निश्चित रूपमा यो 8 वर्षका लागि क्यानको साधारण सभाले एउटा विदेशी कम्पनीसँग गर्ने, त्यसपछि सरकारको एप्रुभल। तर क्यानका बोर्ड मेम्बरहरू भने क्यानको यो डिसिजनबाट खुसी भने थिएन। बोर्ड मेम्बरहरूले नै नोट अफ डिसेन्ट लेखेर आफ्नो डिफ्रेन्ट थट भएको भनेर लेटर नै लेख्छन्। लेटरमा बिना ग्लोबल टेन्डर नै नगरी विदेशी कम्पनीलाई सिधै होस्ट गर्ने अधिकार दिन नहुने भन्दै सुप्रिम कोर्टसम्म यो मुद्दा पुग्छ। बोर्ड मेम्बरहरूको भनाइ यो थियो कि कुनै पनि अननोन कम्पनीलाई यति ठुलो लिग आयोजना गर्ने अधिकार दिनुहुँदैन भन्ने थियो। नेपाल T20 लिग सुरु नै नभई विभिन्न कन्ट्रोभर्सीमा फसिसकेको थियो। नेपाललाई क्रिकेट हबको रूपमा चिनाउने र खेलाडीको स्तर उन्नति गर्ने भनेर आयोजना हुन आँटेको नेपाल T20 लिग राम्रो प्रोपर तरिकाले हुँदैन भनेर सङ्केत देखाइसकेको थियो। विभिन्न समस्या र कन्ट्रोभर्सी बीच फाइनली नेपाल T20 लिग पौष 9 गतेबाट ट्यु ग्राउन्डमा सुरु त हुन्छ, तर विवादहरू झन्झन बढ्दै जान्छ। सुरुमा त नेपालमा इलिगल मानिएको बेटिङ कम्पनी 1xBet को सब्सिडियरी कम्पनी 1xBet लाई मेन स्पोन्सरको रूपमा ब्रोडकास्ट गरिन्छ। साथै त्यत्रो ठुलो लिगमा 1xBet बाहेक अरू स्पोन्सरै हुँदैनन्। नेपाल T20 लिग खेल्ने 6 वटा टिमको मालिक र इन्भेस्टर को को हुन् त्यो पनि पब्लिकली रूपमा सार्वजनिक गरिँदैन। नेपालमा कुनै पनि खेल प्रतियोगिता आयोजना गर्नुभन्दा अघि राष्ट्रिय खेलकुद परिषद राखेपको पर्मिसन लिनुपर्छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि राष्ट्रिय खेलकुद परिषदसँग पर्मिसन त पायो, तर डकुमेन्ट्सहरू प्रोपर नदिएको भन्दै इन्टरनेसनल खेलाडीहरूको वर पर्मिट लेटर भने दिएन। तर वर पर्मिट बिनै क्यानले जसोतसो विदेशी खेलाडीलाई T20 लिगमा खेल्ने इन्भाइरोमेन्ट क्रिएट गर्यो। खेलको मैदान बाहिर नै T20 लिग यति बदनाम भइसकेको थियो कि ट्यु ग्राउन्डमा फ्री टिकट हुँदा पनि कोही दर्शक हेर्न जान भने तयार थिएन। नेपाल T20 लिग जसोतसो सुरु त हुन्छ, तर सुरु भएसँगै म्याच फिक्सिङ र स्पोर्ट फिक्सिङ भएको आरोपहरू पनि लाग्न थाल्छ। सुरुमा त नेपालकै T20 लिगमा कमेन्ट्री गर्ने कमेन्टेटर सचिन तिमल सिन्हाले आफ्नो फेसबुक पेजमा आएर म्याच फिक्सिङ भएको कुरा भिडियो मार्फत जानकारी गराउँछन्। जानजानी रन खाएको भन्नु मलाई शङ्का लाग्यो, होइन शङ्का लाग्यो। लाग्ने बित्तिकै म सिधै गएर एन्टी करप्सन युनिट अफिसरको अफिसमा गएर मैले भने। त्यसको लगत्तै काठमाडौँ नाइट्सका क्याप्टेन ज्ञानेन्द्र मल्लले आफ्नो प्लेयर्सहरूलाई समेत इन्डाइरेक्टली म्याच फिक्सिङको एप्रोच आएको प्रेस मिटमा बताउँछन्। होइन, अरूको टिमको कुरा थाहा भएन, हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गराएको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसयुलाई गराएको थियो। विदेशी खेलाडी सिकन्दर राजालाई समेत 2 खेलमा बेन्चमा राखिएको र पछि फिक्सिङ कन्ट्रोभर्सीको खबरहरू आएपछि उनी आफ्नो देश फर्किसकेका थिए। साथै नेपालकै रोहित पौडेल, सोमपाल कामी जस्तो एक्सपिरियन्स र राम्रा खेलाडीलाई क्याप्टेन्सी नदिई विदेशी लो प्रोफाइल खेलाडीलाई क्याप्टेन्सी दिइयो, जसले म्याच फिक्सिङ भएको कुरालाई थप जोड दियो। नेपाल T20 लिगमा म्याच फिक्सिङ र स्पोर्ट फिक्सिङ भइरहेको भनेर विभिन्न मिडियाले समाचारहरू पब्लिस गर्छन्,
तर उता क्यान भने नेपाल टी ट्वेन्टी लिगमा कुनै पनि म्याच फिक्सिङ स्पट फिक्सिङ नभएको र यो केवल हल्ला मात्रै भएको भनेर प्रेस विज्ञप्ति नै निकाल्छ। म्याच फिक्सिङको घटना सोसल मिडिया हुँदै पत्र पत्रिका मिडिया हुँदै गृह मन्त्रालयसम्म पुग्छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेले म्याच फिक्सिङको सत्य तथ्य इन्भेस्टिगेसन गर्न भनेर नेपाल प्रहरी र क्राइम इन्भेस्टिगेसन ब्युरो सिआइबीलाई निर्देशन समेत दिन्छन्। यो सबै घटना भइरहँदा 73 स्पोर्टका सञ्चालक जतिन अहुवालिया सम्पर्कविहीन हुन्छन्। धेरै फोरेन प्लेयर्सहरू नेपाल टी ट्वेन्टी लिग छोडेर आफ्नो देश फर्किसकेका हुन्छन्। यता नेपाली प्लेयर्सहरूले भने आफूले खेलेको खेलको पैसा समेत पाइरहेका हुँदैनन्। उता क्राइम इन्भेस्टिगेसन ब्युरो सिआइबीले इन्भेस्टिगेसन गर्दा नेपाल टी ट्वेन्टी लिगमा स्पोर्ट फिक्सिङ भएको पुष्टि हुन्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाल टी ट्वेन्टी लिगमा म्याच फिक्सिङको आरोपमा नेपाली क्रिकेटर आदिल अन्सारी र महबुब आलमलाई पक्राउ गर्छ। सिआइबीले नेपाल टी ट्वेन्टी लिगमा म्याच फिक्सिङ र स्पोर्ट फिक्सिङको आरोपमा अरू 4 नेपाली र विदेशी 6 जनाको इन्भल्भमेन्ट भएको रिपोर्टमा भनिन्छ। अहिलेसम्म यो नेपाल टी ट्वेन्टी क्रिकेट लिग प्रतियोगितामा भएको अनियमितता र फिक्सिङमा 10 जना मानिसहरू हिजो मात्रै 2 जना व्यक्तिहरूलाई हामीले नेपाली व्यक्तिहरूलाई पक्राउ गरेको छौँ। एकजना चाहिँ पूर्व राष्ट्रिय खेलाडी हुन् जुन चाहिँ महबुब आलम र अहिलेका बहालवाला खेलाडी अहिले नेपाली राष्ट्रिय टिममा रहेका उदयमान खेलाडी नै हुन् यो मोहम्मद आदिल आलम। उनलाई पनि यो फिक्सिङमा उनको पनि सङ्गता देखेको हुनाले यिनलाई पनि पक्राउ गरेका। तर इन्भेस्टिगेसन नसकेकाले नेपाल टी ट्वेन्टी लिगमा म्याच फिक्सिङ गराउने मास्टर माइन्ड को हुन् भनेर पत्ता लगाउन सकेको छैन। आदिल अन्सारी र महबुब आलम कसरी म्याच फिक्सिङमा इन्भल्भ भए, 73 स्पोर्ट्ससँगको 8 वर्षको कन्ट्राक्ट अब के हुन्छ, यी र यस्ता प्रश्नको उत्तर भने आइसकेको छैन। नेपालमा क्रिकेटको डेभलपमेन्टका लागि आयोजना गरिएको टी ट्वेन्टी लिग बेटिङ म्याच फिक्सिङ र स्पोर्ट फिक्सिङका कारण झन बदनाम भयो र यसको सबैभन्दा ठुलो असर नेपाली क्रिकेट खेल प्रेमी र राष्ट्रका लागि खेल्ने खेलाडीहरूलाई परेको छ। कुनै बेला भरिभरा हुने टियु क्रिकेट ग्राउन्ड यतिखेर खाली भएको छ र इन्टरनेसनल्ली नेपाली क्रिकेटको झन बदनाम भएको छ। अहिले पनि सिआइबीले नेपाल टी ट्वेन्टी लिगको बारेमा डिटेल इन्भेस्टिगेसन गरिरहेको छ। यसको बारेमा हामी आउँदा दिनमा भिडियो मार्फत इन्फर्म गराउँछौँ नै।